नमस्कार आदरणीय दर्शकबिन म लक्ष्मी गिरी अब यहाँहरूले उमेर जान्न चाहनुहुन्छ होला मेरो 2010 साल माघ 11 गते मेरो जन्म हो ठ्याक्कै कति वर्ष भयो आजको दिनसम्म दिदीको कलाकारिता क्षेत्र यो चाहिँ दर्शकलाई नै छोडिदिउँ किनभने 2010 साल माघ 11 गते भनेपछि अब सालले गन्दै ल्याउनु जति पुग्छ पुग्छ दिदीको एकदमै रुचि खानेकुरामा के छ मलाई खानेकुरामा रुचि साँच्ची भन्यो भने सबै थोक मनपर्छ अब स्पेसल्ली भन्नु पऱ्यो भने नेवारी डिस मनपर्छ अनि नेवारी डिस मलाई यस मानेमा मनपर्छ कि तिनीहरूको चिल्लो चाल्लो धेरै हुँदैन अनि धेरै भेराइटिज हुन्छ त्यसमा हाइजेनिक हुन्छ कुनै पनि त्यस्तो ऊ हुँदैन अनि त्यही भएर मलाई असाध्यै मनपर्छ र मिठो फेरि नेवारी सर्कलमा हुर्केर पनि होला अब सानोमा जे खाएँ त्यही बढी मिठो लाग्छ अहिले चाहिँ सुटिङमा अनेक ठाउँमा जाने भए भएर ओहो आज त कस्तो पिरो रहेछ ओहो आज कस्तो नुन चर्को त्यस्तो केही आउँदैन जे छ ठिक छ किनभने घरमा दुईजनालाई पकाउँदा त कहिलेकाहीँ बढी हुन्छ भनेपछि त्यत्रोजनालाई पकाउनुहुन्छ उहाँहरूले त्यसमाथि हाम्रो फिल्म लाइनमा सबै फेरि तामाङ दाजुभाइ हुनुहुन्छ पकाउने यति मिठो पकाउनुहुन्छ कि 5 स्टारका सेफहरू जत्तिकै हुनुहुन्छ त्यसैले मलाई सबै थोक मिठो लाग्छ मैले सबैभन्दा सजिलो खिर छ खिरै मिठो भन्छ हलुवा मिठो भन्छ त्यस्तै त हो नि एउटा ठाउँ छैन नेपालको हरेक ठाउँ रमाइलो छ किनभने मैले जोमसोममा प्रेम गीत 1 सुटिङ गर्न जाँदा त्यहाँ त्यत्तिकै रमाइलो लाग्यो अहिले लुबुमा हामी सुटिङ भइरहेछ त्यो त्यत्तिकै नेपालको कुन चाहिँ ठाउँ नरमाइलो छ कहीँ पनि कृत्रिम छैन सबै प्राकृतिक छ सबै पर्यटन स्थल छ त्यसैले मलाई सबै ठाउँ रमाइलो लाग्यो त्यसमाथि अमेरिकाको एउटा ठाउँमा चाहिँ असाध्य व्यवस्थित तर त्यो सिकागो भन्ने ठाउँ पनि असाध्यै रमाइलो लाग्यो र भ्यान्कुभर वा पारी वारी चाहिँ नागाडा फल्स त्यो ठाउँ पनि त्यत्तिकै रमाइलो लाग्यो तर संसारको जहाँ घुमे पनि नेपाल जस्तो साँच्चिकै प्राकृतिक रूपमा रमाइलो चाहिँ मलाई खै अन्त धेरै नघुमेर हो कि मलाई त्यही रमाइलो लाग्छ कुन कुन देशहरू अहिलेसम्म भ्रमण भइसक्यो अया फेरि कस्तो कथा आयो 35 वटा अमेरिकाको स्टेट यसो गुड्दा गुड्दै हेरियो त्यसपछि लन्डनको 3-4 वटामा गइयो हङकङको 6-7 वटामा गइयो हङकङको लास्टको त्यो तामे भन्ने चाइना र उसको त्यो बोर्डर पनि हेर्ने मौका पाएँ त्यो तामे सेकेन्ड गन क्लब भन्ने यस्तो 2-4 वटा हेरेँ अब उसको अनि हाम्रो समुद्र छेउमा एउटा रमाइलो घटना छ कि के भयो भनेदेखि हामी उस तल केरलमा गयौँ होइन त्यहाँ समुद्री भाग रहेछ पारिपट्टि श्रीलङ्का वारी त्यो होइन अनि त्यहाँ कुरा गर्दै जाँदाखेरि बास्ना अलिअलि माछाको बास्ना आयो कि अनि भुवनचन्द दिदी हुनुहुन्छ भा भाइ माछा बास्ना आयो भरे गएर माछा खानुपर्छ है क्या हो भन्नुभयो अनि अलिकति चुलबुले मै हो अब म जुनियर पनि अनि हाम्रो कुमार दाई अनि हाम्रो चेतन कार्की सर अनि तारा दिदी होइसिन्थ्यो अनि माछा भन है माछा भन हस् भने अनि अनिखेरि मेनु लिन आयो अनिखेरि त्यहाँ इङ्ग्लिस बोल्दो रहेछन् कि उनीहरूकै भाषा बोल्नुपर्ने अनि मैले हिन्दीमा भने अनि माछा मछली खाएँगे भने अब फ्रेस चाहियो भने नै यहाँ पर त यसा फ्रेस नै मिल्दा होइन भने अनि फेरि हिन्दीमा बोलेपछि उहाँहरू इङ्ग्लिसमा बोल्नुभयो त्यति हिन्दी बोल्नु भएन अनि त्यसपछि गर्दाखेरि त्यहाँ कस्तो रहेछ भने आज माछा मारेर म जत्रै माछा हुँदो रहेछ अनि टोकरीमा राख्यो भनक्क घुमाएर अनि त्यहाँ छाप लगाएर त्यो उसमा दिइकन अनि हाइजेनिक छ छैन हेरेर अनि भोलि मात्रै बजारमा पठाउँदो रहेछ त्यसरी पनि खाएर आइयो कुरा यही हो कथा यही हो ओके टेली सिरियल घरमा एकदमै धेरै मजा कि चलचित्र यस्तो छ दुइटै उयो हो चलचित्रमा अलि धेरै दिन दिनुपर्छ टेलीमा अलि थोरै दिनुपर्छ तर राम्रो हुन्छ दुइटै उयो हो सुटिङको लागि कहिलेकाहीँ हप्ता दिन महिना दिनको लागि टाढा गएको परिवारलाई मिस भएको त्यस्तो कुनै एउटा समय ए थुप्रो भएको छ किनभने मेरो छोराछोरीहरूको एसएलसीको रिजल्ट भएको थियो मेरो कान्छो छोरोको रिजल्टमा मैले फर्स्ट भयो भनेर सुने मात्रै उसलाई हक गर्न पाइनँ त्यो मिस भएको छ हरेक छोराछोरीको एसएलसीको बेलामा मैले त्यो मिस गरेकै छु अनि त्यसले गर्दा कहिलेकाहीँ मैले यो क्षेत्रमा आएर परिवारलाई टाइम दिन नसकेको भन्ने चाहिँ फिल भइरहेछ दिदीले अङ्ग्रेजी भाषा पनि बोल्नुहुन्छ लिटिल बिट ओ वाट टु से आई डोन्ट नो रे के यस्तै हो
ओके दिदी अन्तिममा एउटा हजुरको आफैलाई मन परेको आफ्नै डायलग हुन त टन्नै छ अर्जुन त जा म बुहारीलाई म हेर्छु त जा देशलाई तेरो खाँचो छ अर्जुन त जा भनेर मैले बलिदानको भनेको हुन्छु त्यो चाहिँ मलाई मनपर्छ हजुरलाई धेरै धन्यवाद अन्तिममा हजुरको शुभचिन्तकलाई के भन्नुहुन्छ शुभचिन्तकहरूले मलाई धेरैवटा युट्युबहरूमा च्यानलहरूमा हेरिरहनु भएको छ र अहिले पनि यो हेर्दै हुनुहुन्छ त्यसैले कस्तो लाग्यो मेरो गफ गराइहरू यस्तै छ हेर्नु कसैले बच्चा भन्छन् कसैले चुलबुले बुढी भन्छन् कसैले के भन्छन् मलाई क्या आनन्द आउँछ भने टु बी फ्रेङ्क भन्नु कि अथवा यो हुनु भनेकै मिक्सअप हो जस्तो लाग्छ किनभने यसरी हो र भाइ भने मैले एउटा कविता लेखेको छु किनभने अनौपचारिक जिन्दगी त जिन्दगी नै होइन रहेछ के अरे औपचारिक जिन्दगी त जिन्दगी नै होइन रहेछ अनौपचारिक जिन्दगी पो जिन्दगी रहेछ किनकि सबैसित म को ठुलो को सानो बराबर हुन सक्दो रहेछ औपचारिकताभित्र त मात्र एउटा संस के अरे अनुशासन हुँदो रहेछ अनुशासनभित्र बाँधिँदा आफ्नै मन पो बाँधिँदो रहेछ भनेर लेखेको थिएँ त्यसैले म अनौपचारिक हुन चाहन्छु औपचारिक भएर हो र भाइ अनि के छ तपाईँको हालखबर भने अनि हाई हेलो हाउ आर यु गर्नुभन्दा ए के छ भाइ यही होइन त रमाइलो मलाई त त्यस्तै लाग्छ हजुर हजुर हस् धेरै धन्यवाद यहाँहरूलाई पनि मेरो यसरी दर्शक र मेरो बिचमा तपाईँहरू पुल बनेर यसरी नै बुढेसकालसम्म काम गरिदिनु होला भन्ने म आशा गर्दै अहिले बिदा हुन चाहन्छु